नमस्कार सबैजनामा। म आज कोभिड-19 ले बैंक तथा वित्तीय क्षेत्रमा पारेको प्रभाव, लिएर आएको चुनौती र ती चुनौतीहरूलाई कसरी समाधान गर्न सकिन्छ, के कस्ता रणनीतिहरू बनाउन सकिन्छ भन्ने कुरामा चर्चा गर्न गइरहेको छु। हामी आजको भिडियोलाई कोभिड-19 को च्यालेन्जेस, बैंकमा परेको देखिएको च्यालेन्जेसबाट सुरु गर्छौं। सुरुमा त कोभिड-19 ले गर्दाखेरि हामीले हेर्न सक्छौं बैंकमा के छ, नन परफर्मिङ लोन हुने चान्सेस देखिन्छ। बैंकले दिएको लोन जुन टुरिज्म सेक्टरमा, इन्डस्ट्रियल सेक्टरमा, इभन कमर्सियल सेक्टरमा जति पनि लोनहरू दिएको थियो त्यो सबै नन परफर्मिङ लोन हुने चान्सेस छ। नन परफर्मिङ लोन भनेको त्यस्ता लोन हुन् जुनको अब रिकभर हुने चान्सेस एकदमै कम छ। जस्तै प्रिन्सिपल अमाउन्ट र इन्ट्रेस्ट चाहिँ 12 महिना जतिदेखि पेमेन्ट भएको छैन भने त्यसलाई हामीले नन परफर्मिङ लोन भन्न सकिन्छ, ब्याड लोन भन्न सकिन्छ, लोन लस भन्न सकिन्छ। त्यस्तो हुने चान्सेस चाहिँ के छ भन्दाखेरि बढी छ कोभिड-19 ले गर्दाखेरि, किनभने इन्डस्ट्रीहरू काम गरिरहेका छैनन्, टुरिज्म सेक्टरहरू डामाडोल छ र कमर्सियल सेक्टरहरू पनि बर्बादै छ। अब त्यस्तै गरेर अर्को चुनौती के छ भने चाहिँ, च्यालेन्जेस के छ भने चाहिँ ग्रेस पिरियड दिनुपर्छ। ग्रेस पिरियड बैंकहरूले 1 वर्षलाई भनेर दिएको लोनलाई बढाएर अब 1 वर्ष 2 महिना 1.5 वर्ष त्यसरी समय अवधि बढाइदिनु पर्ने छ। असार मसान्तसम्म दिने भनेको लोन अब असोज मसान्तसम्म सार्न सक्नुपर्ने अवस्था भएको छ र सारेका पनि छन्। त्यसलाई हामीले रिस्ट्रक्चरिङ एन्ड रिसेड्युलिङ भन्छौँ। त्यसले गर्दाखेरि बैंकले समयमा कमाउनु पर्ने इन्कम कमाउँदैन, उसलाई एक तरिकाले घाटा नै हो यो। र अर्को पोइन्टमा हामीले के लेख्छौँ भनेपछि लस। बैंकले इन्ट्रेस्टमा छुट दिनु परेको छ। 2% को त छुटै दिएको थियो वैशाखदेखि, यो 2077 वैशाखदेखि 2% को छुटै दिएको थियो। बैंकले आफ्नो इन्कममा छुट दिनु भनेको बैंकको प्रॉफिट घट्नु हो। बैंकको प्रॉफिट घट्नु भनेकै बैंकलाई लस हुनु नै हो। यसरी कोभिडले गर्दाखेरि आएको यो चुनौती हो, लस हुनु नै बैंकको लागि के हो भन्दाखेरि एउटा च्यालेन्जेस हो। त्यस्तै गरेर अपरेसन सञ्चालनमै समस्या छ। कोभिडले गर्दाखेरि इम्प्लोइहरूलाई मोटिभेसन छैन, काममा देखि नै जाँगर आउँदैन, डरको माहौल छ, अपरेसन कस्ट बढेको बढी छ र वित्तीय कारोबार सामान्य भएको छैन। त्यसैले कोभिडले गर्दाखेरि अपरेसनमै हाम्रो चुनौती देखिन्छ। त्यस्तै गरेर इम्प्लोइको हेल्थ, स्वास्थ्य, इम्प्लोइलाई कस्टमरहरूसँग डिल गर्नुपर्ने हुन्छ, मान्छेहरू भेट्नुपर्ने हुन्छ, अफिससम्म पुग्नुपर्ने हुन्छ, जसले गर्दाखेरि कस्टमरहरूसँग इन्टरेक्सनले गर्दा इम्प्लोइहरू कोभिडको लागि एक्सपोज हुने चान्सेस धेरै छ। त्यसैले इम्प्लोइको हेल्थ कसरी सुरक्षित पार्ने त भन्ने हाम्रो अर्को चुनौती रहेको छ। त्यस्तै स्यानिटाइजेसन कस्ट, अफिसलाई सेनिटाइज गर्नु पर्यो, PCR टेस्टहरू गर्नु पर्यो इम्प्लोइहरूको। त्यस्तै गरेर फेस सिल्डहरूको युज गर्नु पर्यो, कभर गर्नु पर्यो बैंकिङको क्षेत्रलाई, बैंकिङको अफिसलाई, अफिसको लेआउट चेन्ज गर्नु पर्यो। यस्ता विभिन्न चुनौतीहरू देखिएको छ। अर्को चुनौती क्यू म्यानेजमेन्ट, जुन हामीले देख्न सक्छौं बैंकभित्र एकैचोटि धेरै कस्टमरलाई इन्ट्री दिइन्न, किनभने सोशल डिस्टेन्सिङको कुराहरू छ। यो सोशल डिस्टेन्सिङ लेखिहालौँ। फिजिकल डिस्टेन्सिङ, सोशल डिस्टेन्सिङ भन्दा नि फिजिकल डिस्टेन्सिङ मेन्टेन गर्नुपर्छ। त्यस्तै गरेर हामी क्यू म्यानेजमेन्टमा थियौं। भित्र कस्टमरलाई छिर्न नदिएपछि
त्यो कस्टमर त बाहिरै बस्छ, भित्र थोरै कस्टमर छिर्ने हो भनेपछि त बाहिर कस्टमरको लाइन लाग्ने भयो र त्यो लाइनलाई चाहिँ म्यानेज गरिएको छैन। हामी ब्याङ्कको लाइन मेन रोडसम्म पनि देखेको अवस्था थियो। त्यसरी क्यूलाई म्यानेज गर्नुपर्ने, कसरी म्यानेज गर्ने त भन्ने चुनौती रहेको छ ब्याङ्कमा कोभिडले गर्दा। त्यस्तै गरेर वर्क फ्रम होमको चुनौती छ। वर्क फ्रम होम कसरी, अथराइजेसन कसरी गर्ने, अथेन्टिक मान्छेलाई डाटा कसरी पठाउने, टेक्नोलोजीको कसरी प्रयोग गर्ने, इम्प्लोइलाई ट्रेनिङ कसरी दिने भन्ने यस्ता कोभिडसँग रिलेटेड यस्ता चुनौतीहरू छन्। साथै अनलाइन ट्रान्जेक्सनहरूमा कस्टमरलाई कसरी फ्रेन्डली गराउने, तिनीहरूलाई मोडर्न ब्याङ्किङ कसरी बुझाउने र तिनीहरूको फाइनेन्सियल लिटरेसी कसरी बढाउने भन्ने चुनौतीहरू कोभिडले निम्ताएको छ। अब हामी जाम स्ट्र्याटेजिजतिर। यी त भए चुनौतीहरू। अब हामीले कसरी ब्याङ्क तथा वित्तीय संस्थाले यो कोभिडले आएको चुनौतीहरूलाई समाधान गर्न सक्छ भनेर हेरौँ। सुरुमा त कोभिड रिलेटेड प्रोडक्टहरू लिएर आउनु पर्यो। कोभिड रिलेटेड प्रोडक्ट लिएर आउने एउटा यो अवसर पनि हो। कस्टमाइज्ड गर्ने, कस्टमर अनुसार। कस्टमाइज्ड भनेको कस्टमरको निड र वान्ट अनि डिमान्ड अनुसार त्यही अनुसारको प्रोडक्ट गराइदिने। अहिले कस्टमरको निड भनेको अनलाइन ब्याङ्किङ हो र त्यही अनुसारको अब ब्याङ्किङ फेसिलिटिज लिएर आउनु पर्यो। कस्टमरलाई अनलाइनबाटै लोनको एप्लिकेसन दिने सुविधा ल्याउने, अनलाइनबाटै खाता खोल्ने सुविधा लिएर आउने, अनलाइनबाटै डिम्याटको कुराहरू गर्ने बनाउने, यस्ता कुराहरू चाहिँ ब्याङ्कले गर्नु पर्यो। कोभिड रिलेटेड प्रोडक्टहरू लिएर आउनु पर्यो। त्यस्तै गरेर रिसेड्युलिङ एन्ड रिस्ट्रक्चरिङ गर्ने लोनको, जुन लोन चाहिँ ब्याड लोन हुनसक्छ तिनीहरूलाई रिसेड्युल गर्ने, रिस्ट्रक्चर गर्ने, तिनीहरूको टाइम पिरियड बढाउने, प्रिन्सिपल अमाउन्टलाई अल्टर गर्ने, मन्थली इन्स्टलमेन्टको अमाउन्टलाई अल्टर गर्ने, इन्ट्रेस्ट रेटलाई एडजस्ट गर्ने जस्ता कुराहरू गर्नु पर्यो। त्यस्तै ग्रेस पिरियड दिने। 2 महिनाको लोन, 2 वर्षको लोन हो भने उसलाई अब 2 वर्ष र अझै 6 महिनाभित्र लोन पेब्याक गर्ने इन्भाइरोमेन्ट सिर्जना गरिदिने, त्यस्तो गर्न सकिन्छ। त्यस्तै फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट घटाइदिने, किनभने मान्छेले फिक्स डिपोजिटमा पैसा राख्नुको उद्देश्य भनेकै पैसाको सुरक्षा हुन्छ। नर्मल्ली इन्ट्रेस्ट कमाउँछु भनेर मान्छेले फिक्स डिपोजिटमा पैसा राखेको पाइन्न, पैसाको सुरक्षा होस् भनेर नै राखिन्छ। त्यसैले फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट घटाउँदाखेरि खासै फरक नपर्न सक्छ, पर्दैन पनि। र इन्स्टिट्युसनल फिक्स डिपोजिटको इन्ट्रेस्ट रेट पनि घटाउने, जस्तै ठुला संस्थाहरू जुन हुन्छन्, जस्तै कलेजेस भयो, अरू वित्तीय संस्थाहरू भयो, शैक्षिक क्षेत्रहरू भयो, इन्डस्ट्रीहरू भयो, तिनीहरूले राख्ने फिक्स डिपोजिटमा इन्ट्रेस्ट रेट घटाइदिने। त्यो गर्दाखेरि के हुन्छ भनेपछि ब्याङ्कसँग लिक्विडिटी पनि मेन्टेन हुन्छ र डिपोजिट पनि बढी आउन सक्छ। त्यस्तै गरेर लिक्विडिटीलाई म्यानेज गर्नलाई लेन्डिङको इन्ट्रेस्ट रेट घटाउने। अघि चुनौतीमा लेख्दाखेरि हामीले एक्सेस लिक्विडिटी पनि लेख्न सकिन्छ। अहिले ब्याङ्कसँग तरलता धेरै छ, क्यास धेरै छ, क्यास इक्विभ्यालेन्ट सेक्युरिटिजहरू धेरै छ र त्यसलाई अब म्यानेज गर्नको लागि जुन लेन्डिङ हुन्छ, लेन्डिङको रेट घटाउन सक्छ र जसले गर्दा मान्छेहरू लोन लिनको लागि एट्र्याक्ट हुन सक्छन्। धेरैभन्दा धेरै एट्र्याक्ट गर्ने कस्टमरलाई अनि लोन दिने र
लिक्विडिटीलाई म्यानेज गर्ने। त्यस्तै विदेशबाट इन्टरनेसनल इन्स्टिट्युसन्स जस्तै वर्ल्ड ब्याङ्क भयो, IMF भयो, तिनीहरूसँगबाट सस्तो दरमा लोन लिने र यता सस्तो दरमै डिस्पर्स गर्ने। त्यस्तो गरेर पनि ब्याङ्कहरू सस्टेन गर्न सक्छ र आफूलाई अझै इफिसियन्ट गराउन सक्छ। अब वर्क फ्रम होमको कुरा छँदैछ। वर्क फ्रम होम अब इम्प्लोइलाई घरै बसेर ब्याङ्किङ सुविधा कस्टमरहरूलाई प्रदान गर्ने वातावरण मिलाउनु पर्छ। वर्क फ्रम होममा कसरी हुन्छ, डाटा र इन्फर्मेसनहरूलाई कन्फिडेन्सियल राख्न सक्नुपर्छ, सेक्युरिटी म्यानेज गर्नुपर्छ तिनीहरूको, र त्यसरी सोशल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङ अझै राम्रोसँग भन्नुपर्दा लाई मेन्टेन गरेर ब्याङ्कलाई सञ्चालन गरिराख्नुपर्छ। अब क्यू म्यानेजमेन्टको लागि अधिकांश मोडर्न ब्याङ्किङका सर्भिसहरू दिनुपर्छ, कस्टमरलाई अवेर गराउनुपर्छ, सकेसम्म कस्टमरलाई ब्रान्चमा नआउने वातावरण मिलाउनुपर्छ, या फिर काउन्टरको एक्सपान्सन गर्नुपर्छ र मल्टिपल काउन्टरबाट सर्भिस दिनुपर्छ। कस्टमरलाई ब्याङ्कमा वेट गर्ने इन्फर्मल स्पेस गराउनुपर्छ। कस्टमरले वेट गर्ने ठाउँमा पनि सोशल डिस्टेन्सिङ, फिजिकल डिस्टेन्सिङको वातावरण सृजना गरिदिनुपर्छ। र यसरी के गर्न सकिन्छ भनेपछि कोभिड-19सँग हामी जुझ्न सकिन्छ। ब्याङ्क तथा वित्तीय संस्थाहरू जुझ्न सक्छन्। अनि त्यसपछि आफूलाई सस्टेन गर्दै अब यो कोभिड-19कै यो जुन यो फेज छ, यो फेजबाट ब्याङ्कहरू सेल्फ डिपेन्डेन्ट भएर आफूलाई अझै बलियो बनाएर अगाडि बढ्न सक्छन्। र त्यस्तै अर्को कुरा के छ, मर्जर एन्ड एक्विजिसन गर्न सक्छन्। एकअर्कासँग गाड्ने तथा गाभिने प्रक्रियालाई अगाडि बढाउन सक्छन्, जसले गर्दाखेरि तिनीहरूको रिस्क एब्जर्बिङ क्यापेसिटी अझै बढेर जान्छ, क्यापिटल अझै बढेर जान्छ, मार्केटमा एउटा कम्पिटिटिभ एडभान्टेज पाउन सक्छन्, मार्केटको सेयर एक्सपान्ड हुन्छ, सेयरको प्राइस पनि बढ्न सक्छ, रिमोट एरियामा पुग्न सक्छन्, ब्याङ्किङ सर्भिस नपाएकाहरूलाई ब्याङ्किङ सर्भिस दिन सक्छन्, कस्टमर एक्सपान्ड गर्न सक्छन्, अरू वित्तीय सर्भिसहरू जस्तै नन फन्ड बेस्ड ट्रान्जेक्सन्सहरू गरेर आफ्नो इन्कम बढाउन सक्छन्, लो रेटमा इन्ट्रेस्ट दिन सक्छन्। र यसरी ब्याङ्कहरू यस कोभिडको महामारीको बेलामा पनि आफूलाई सेल्फ सफिसियन्ट बनाएर देशको र सोसाइटीको विकासतर्फ अगाडि बढ्न सक्छन् र यस समस्यालाई समाधान गर्न सक्छन्। हस् त, आजको लागि यति। म अर्को भिडियो लिएर आउने नै छु। मन परेमा च्यानललाई सब्स्क्राइब गरिदिनु होला। केही सुझावहरू छ भने कमेन्ट बक्समा बताइदिनु होला, नत्र मैले डिस्क्रिप्सनमा हाम्रो इमेल एड्रेस दिएको छु, त्यसमा मेल गर्दाखेरि पनि हुन्छ, हामीलाई फेसबुकमा फलो गर्दाखेरि पनि हुन्छ। मैले लिङ्क डिस्क्रिप्सनमा राखिदिएको छु। हस् त, धन्यवाद।